आफूको सुख दुःखमा साथ रहने एनएचपिसीका एक व्यवस्थापकलाई सिमले धुराले सम्बर्द्धना जनाएको छ। कोरोना भाइरसको महामारी अवधि खाद्यान्नको सङ्कट बढ्दै गरेको स्थितिमा एनएचपिसीका एक व्यवस्थापक ललित मोहन गुरुनानी, जसले विगत महिना सिमले धुराका 120 परिवारलाई खाद्यान्न सहयोग गरेका थिए भने बालुखोप मन्दिरको निम्ति पनि रुपियाँ 9,000 सहयोग गरेका थिए। आभारी सिमले धुरावासीले यसै गुणको प्रशंसा गर्दै खादा लगाई स्मृति पत्रसँगै उपहार प्रदान गरेर कृतज्ञता प्रकट गरेको छ। अब यहाँको पाउनु पर्ने कति
कतिपय निवासीहरूले प्राप्त गरिसकेका छन्। यो सबै व्यवस्था मिलाउनको निम्ति हाम्रो म्यानेजर साहब ललित मोहन ज्यूले ठुलो सहयोग दिनुभएको छ र उहाँले हामीलाई जुन चाहिँ प्रकारले आफ्नै गाउँवासी सम्झेर आफ्नै मान्छे सम्झेर आफ्नै पेट सम्झेर उहाँले हामीलाई त्यो राहत सामग्रीहरू यहाँ गाउँको भाइहरू मार्फत युवा मोर्चा मार्फत जति पनि व्यवस्था गरिदिनु भयो त्यसको तर्फबाट त्यसको निम्ति म आफ्नो व्यक्तिगत तर्फ अथवा गाउँ समाजको सम्पूर्ण गाउँ समाजको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, म सिमले COVID-19 फाइटिङ कमिटीको सचिव बोल्दैछु र विशेष आज हामीले एउटा सभा गरेर यो सलमा सभा गरेर हामीले विशेष एनएसपिसीबाट हामीलाई ललित मोहन गुरुरानी सिनियर म्यानेजर हुनुहुन्छ र उहाँ अब केही दिनमा अवकाश पनि ग्रहण गर्नुहुनेछ र विशेष उहाँले हामीलाई गत महिना उहाँले आफ्नो तर्फबाट आफ्नो स्वार्थबाट माथि उठेर उहाँले हामीलाई गाउँका 120 विपन्न परिवारलाई उहाँले आफ्नो पक्षबाट राहत सामग्री हामीलाई प्रदान गर्नु गरेर ठुलो हामीलाई एउटा योगदान गर्नुभएको थियो र आज हामीले आज यसै सभामा हामीले उहाँलाई बोलाएर बोलाउनुको औचित्य उहाँलाई हामीले त्यत्रो ठुलो एउटा योगदान गरिसकेपछि हामीलाई माया गरिसकेपछि हामीलाई सम्झेर उहाँले आफ्नो तर्फबाट त्यसरी दिइसकेपछि हामीले उहाँलाई सोझै बिर्सन सक्दैनौँ। यसै कारणले आज हामीले उहाँलाई यस सभामा निम्ताएर उहाँलाई हामीले गाउँको पक्षबाट एउटा सम्झना स्वरूप एउटा प्रशंसा पत्र हामीले उहाँलाई प्रदान गऱ्यौँ अनि सँगसँगै उहाँलाई एउटा सम्झना स्वरूप हामीले एउटा सानो कोसेली पनि हामीले उहाँलाई प्रदान गऱ्यौँ।